ओम नमः शिवाय, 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 ओम नमः तिनीहरूले यस्तो गरे उस्तो गरे भनेर दुई भाइमा आएर बिचमा फटा हाले यो बाँदरले दुई बिरालामा रोटी बाँट बटवारा गर्नलाई यो बन्दर बाँट गरेको हो। दुईवटा रोटी पनि होइनन्, दुईवटा बिराला पनि होइनन्, बन्दरका हातमा त्राजु दिएको छ अज्ञानले। त्यो आपसमा झगडा गरेर अज्ञानले गरेको छ, ज्ञानले सब समाप्त हुन्छ। यो विद्वेष तपाईँहरूले फैलाउनु भएको भन्ने आरोप लागेको छ। तपाईँहरू जस्तो कट्टरपन्थी हिन्दूहरूले फैलाएको आरोप लागेको छ। तपाईँहरूलाई यदि कट्टरपन्थी हिन्दू भनियो भने के भन्नुहुन्छ? कट्टरपन्थी हामीहरू होइनौँ। हामीहरू स्वधर्मे निधनम से अपरधर्म भयावह भन्ने हामीहरू स्व भनेको आत्मा, आत्माको धर्म वेद, वैदिक धर्म नै विश्वमा थियो, अरू धर्महरू थिएनन्। वैदिक धर्म मात्र भएको बेलामा अज्ञान थिएन। अर्बौँ खर्बौँ वर्षसम्म शान्तिपूर्वक चाहिँ हिरोसिया भएन, हरि युद्ध भएन, कोरिया युद्ध भएन, त्यो कुनै प्रकारको युद्ध भएन। त्यो अवस्था थियो ज्ञानको। ती अज्ञानीहरू जब आए, अज्ञानीहरू महिषासुरका सन्तानहरू शेषासुर पूर्ण मब्द सन्दम्बुर महिषेश्वरण मधिते देवानन्द पुरन्दरे महिषासुरका सन्तानहरू आएर एकचोटि हल्ला मचाएका थिए। तिनीहरूलाई दुर्गा देवीले महिषासुरको संहार गरेर फेरि शेषा पातालमा यिनीहरू भागेका शेष रहेका पातालमा गएका थिए। आज पातालबाट फेरि आएका छन्। पाताल भनेको अमेरिका हो। अमेरिका जुन दिनमा आउँछ त्यो दिनमा यहाँ अशान्ति हुन्छ र त्यो अधर्मी हो, अशान्ति हो, महिषासुरको सन्तान हो। त्यसले आएर भारतलाई गुलाम गर्यो, नेपाललाई पनि त्यही गर्न भनेर आएको छ र फुट गालो राज गरौँ भनेर आएको छ। त्यो फुट पार्न हाम्रा देशका हाम्रा घरका भाइहरूलाई फुटालाई फिर्ता बनाएर फुट पारेर राजाका भाइ भाइ फुटाउने, जनताका भाइ भाइ फुटाउने, घरका परिवारलाई फुटाउने गरेर त्यसले यो आफ्नो व्यक्तिगत स्वार्थ र साम्राज्यवादी पन्जा फैलाएको छ। यो कसैको कल्याणकारी छैन र यो त्यसले जहाँ जहाँ गयो त्यसले सर्वत्र त्यहाँ त्यस्तै किसिमको काटमार चलाएर गरेको छ। हामीहरूले त्यो गरेको छैन, त्यो समाप्त गरेर हामीहरू हिन्दू जाति अथवा आर्य जाति, वैदिक जाति स्वतन्त्र रूपबाट आफ्नो साम्राज्यको काम वैदिक धर्म अनुसार चलाउने भन्ने हामीहरूको सिद्धान्त छ। त्यो सिद्धान्तमा विघ्न बाधा गर्ने त्यसको अधिकार छैन। हामीले गएर अमेरिकामा गरेको छैन, इङ्ल्यान्डमा गरेको छैन, अफ्रिकामा गरेको छैन, अरू ठाउँमा गएर हामीहरूले त्यसको प्रकारको धर हामीहरूले गएर उनीहरूमा फुट फाल्ने काम गरेको छैन। उसले पनि गर्न पाउन्न, यो गर्ने अधिकार छैन। पद्मरत्न तुलाधरले राजीनामा दिवन्तपुरको आन्दोलन रोकिन्छ। पद्मरत्नले राजीनामा दियो, माफी माग्यो, प्रधानमन्त्रीले माफी मागेको हुँदैन, उसैले माग्नुपर्छ। प्रधानमन्त्रीले माफी मागेको अर्काले यो वारिसनामा लिएर काम चल्दैन। ऊ झुँदैछ, ऊ जसले भन्यो, जसले ऊ गर्यो, जसले अर्थी पायो, अर्थ पायो, उसले केही पायो पायोबाट उसैले भन्नुपर्छ मैदानमा जनताको बिचमा आएर कि मैले अज्ञानले यस्तो गरेको हुँ, अब म छोड्छु, मैले अब यस्तो प्रकारको अत्याचार अनाचार र यो प्रकारको अर्काका अर्कीमा लागेर काम भाइ भाइमा फुट पार्ने काम जनजाति भनेर मगुराली भनेर हामी मङ्गोलिया भने मङ्गोलिया भयो भने मङ्गोलिया जाओस्, मङ्गोलियामा उसले भन्छ भने यहाँ बस्न पाउन्न, उसले जानुपर्छ मङ्गोलियामा, यहाँ बस्ने उसको अधिकार छैन। बाहिरबाट आएको हो भने बाहिर जानुपर्छ, हामी त यहाँका यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ भन्ने हाम्रो प्रतिज्ञा छ, हाम्रो इतिहास छ। हामीहरू यहाँका हौँ, बाहिरबाट आएका होइनौँ। भगुवा फतुवा गासे शरणार्थी नभइकन थरी थानी र रै थानी स्थानीय छौँ सबैजना भन्ने हाम्रो सिद्धान्त छ, इतिहास छ, हाम्रो वेददेखि लिएर आजसम्मको परम्परा छ। लाखौँ लाख पुस्ता भइसक्यो यहाँ बसेका, कि हाम्रा शिलापत्र, ताम्रपत्र, अभ्रक पत्र सबै यहाँ छन्। त्यो बाहिरबाट आएको 200 वर्ष पछिको फिरङ्गी जाति पनि होइन, बाहिरबाट आएको। तपाईँ एउटा इतिहासविद पनि हुनुहुन्छ, तपाईँको इतिहासमा राम्रो रुचि पनि छ, राम्रो अध्ययन पनि गर्नुभएको छ। तपाईँको कोठामा एउटा सुभाष किसिम काठमाडौँ अब टिस्टा चरणा विद्यालय हुन्छ, पोस्टर पनि देखिरहेको छ, तपाईँ त्यसको समर्थक हो? समर्थक उसले सुभाषले भनेको ठिक, सुभाषलाई बोलाएको ठिक, सुभाष हाम्रो भाइ हो, सुभाष गोर्खा हो, गोर्खाली हो, गोरक्षा गाईको रक्षा गर्ने हो, सुभाष यहाँको हो, यस देशको सपुत हो। उसले
अस्ति अङ्ग्रेजहरूले आएर भारतमा 20 वर्षपछि कलकत्तामा अड्डा जमाए, कलकत्ताबाट सबै काम काङ्गडा किल्लासम्म त्यहाँदेखि लिएर उहाँ पुगे, काबुल कन्धारसम्म पुगे। अङ्ग्रेजको अधिकार थिएन, अङ्ग्रेजले फुट डालो राज गरौँ भनेर आएर गरे, 2 वर्ष 20 वर्षमा गए। त्यस्तै क्रिस्चियनहरू जस्ता ऊ पनि आएका थिए, तुर्कीहरू आए पनि आएका थिए टर्कीबाट, यिनीहरूले पनि आएर 755 वर्षसम्म यिनले पनि राज गरे, गए। बाहिरबाट आएको रहँदैन, बाहिरबाट आएको जे जस्तो रोग हो त्यो 2-4 दिन रहेर अनि जान्छ, त्यो जाओस् र त्यस्तै हाम्रो स्वतन्त्र रूपबाट यहाँ भयो भने हाम्रो आराम हुन्छ, सुख हुन्छ, हाम्रो कल्याण हुन्छ। बाहिरबाट आएका फटाहाले कसैले यहाँ आएर यो साम्राज्यवाद गर्यो भने बाहिरको भाषा यहाँ हुँदैन, उसको भाषा उसैका देशमा, हाम्रो भाषा हाम्रा पासमा, हाम्रो नीति थिति धर्म र सबै हाम्रा कल्याणका लागि छ, र हाम्रा 1-2 अज्ञानीलाई फटाएर 4 पैसा दिएर आफ्ना साथमा मिलाएर उसले गर्छ भने, मङ्गोलिया भन्छ भने मङ्गोलियामा उसले जानुपर्छ, यहाँ बस्ने अधिकार छैन। टर्कीबाट आएको हो भने उसले टर्कीमा जानुपर्छ, यहाँ बस्ने अधिकार छैन। जानुपर्छ, फेरि टिस्टा काण्ड फर्काउन चाहनु, फर्काउने फर्काउने यो हक हो। अस्तिको थियो त्यो तमसुक तिर्तै तमसुकमा गएको छ, जस्तो हाम्रो किपट गएको छ, 4 पाटी खोदाका भरमा 4,000 बिघा भूमि गएको छ, त्यस्तै गरी हाम्रो यो पनि गएको छ। गङ्गा सीमा हाम्रो सीमा हो, गङ्गा सीमा समासी पदवस्त्र समायात चिनाधिपोकी नेपाल ध्वंसनोद्यन मतिरति बहलान ध्वंसतान स्वान विलोक्य अङ्केतम स्थापयित्वा शिशुमवनिपतिम शासति प्रद्रुतोऽस्मिन् भैरव्युद्धाम भाव प्रकटित सुमतौ श्री बहादुर साहे भन्ने हाम्रो गङ्गा भागीरथीको दक्षिणमा सीमा, पूर्वमा हाम्रो यो उसको कामरू कामाख्याको सीमा, ब्रह्मपुत्रको सीमा, पश्चिममा किल्ला काङ्गडाको सीमा, हाम्रो अस्तिको 1873 सालमा यो कीर्ति तमसुकमा अङ्ग्रेजहरूले यहाँका केटाकेटी राजालाई र अरू भारदारहरूमा फुट पारेर उनीहरूले तात्कृत गरेर लिएको छ। राजाको लालमोहर छैन, हस्ताक्षर छैन, जनताको हस्ताक्षर, मन्त्रीको हस्ताक्षर छैन, त्यो केवल हो गया हो गया हो गया भनेर त्यो सुगौली सन्धि भन्ने नाम राखेर त्यो गरेका हुन्। जाने बेला त्यो पनि रद्द गरेर गएका छन्, सुगौली सन्धि पनि रद्द भनेर पुरानो सीमा कायम गरिएको छ, तिनीहरू आफ्नो आफ्नो राज्य लिएर पुगेर जुन बेला हामीहरू आएका थियौँ त्यो बेलामा 4 शक्ति भारतमा थिए, गोर्खा सिख मुगल मराठा, 4 शक्तिमा चक्रवर्ती थियो गोर्खा, गोर्खाको चक्रवर्तित्व मिचो विभाती चक्रवर्ती पृथ्वी नारायण गोर्खाको राजाले सम्पूर्ण हिन्दूहरूको भारतवर्षको भरतखण्डको एकता गरेको थियो। त्यो बेला हामीहरूले आएर गरेका हौँ, अब ती छोडेर जान्छौँ, तिमीहरू आफ्नो आफ्नो सम्हालेर राजीनामा दिएर गएको छ, छोडपत्र राजीनामा गरेर अङ्ग्रेज गएको छ, अङ्ग्रेजले लिएको त्यो दार्जिलिङ पनि त्यसै गरी फिर्ता भएको हो, किल्ला काङ्गडा इत्यादिसम्मको सबै त्यसै गरी फिर्ता लिने हाम्रो यो सिद्धान्त छ, त्यो अवश्य लिन्छौँ। तपाईँको आफ्नो उमेरमा यो सम्भव होला जस्तो लाग्छ? मेरा उमेर होइन, मेरा सिद्धान्तको उमेर, मेरो इतिहासको उमेर, मेरा पछिका सन्तानहरूको उमेर, आज नभए भोलि, भोलि नभए पर्सि, 100 वर्षपछि पनि यो अवश्य हुन्छ हुन्छ, साँचो डग्दैन, झुटो टक्दैन, सकेसम्म यसै उसमा हुन्छ, पुरा हुन्छ यसै। अब एकचोटि म तपाईँलाई प्रश्न प्रसङ्ग बदलौँ, तपाईँले पञ्चायतकालमा राजाको भूमिकालाई लिएर पटक पटक आलोचना गर्नुभयो, आज जब राजाले आफूलाई संविधानभित्र बाँधेका छन्, म संविधान मात्रै मान्छु भनेर बसेका छन्, अब राजाको यो संवैधानिक भूमिकालाई के भन्नुहुन्छ? संवैधानिक भूमिका भनेको कैदी भूमिका हो, त्यो कैदी भूमिकाले कैदी राजाले केही गर्न सक्दैन। संवैधानिक राजा भनेको एउटा कैदी हो, त्यो कैदीले चुँचा बोल्न गर्न लेख्न केही गर्न पाउँदैन, त्यो नगर्न पाएपछि राजा र जनताको भेट हुँदैन, राजा र जनताको पिता पुत्रको भेट भएन भने घरमा झगडा हुन्छ, माताको र घरका परिवारको भेट भएन भने घरमा विकृति हुन्छ, त्यस कारणले घरका परिवारले मिलेर बस्नुपर्छ, नङ मासु भएर बस्नुपर्छ, छोराछोरी र माता पिता भएर घरमा बस्नुपर्छ, बाहिरको दलाल आएर त्यसमा कुनै हस्तक्षेप गर्न पाउँदैन, बुवासाले हात हाल्न पाउँदैन, त्यो बुवासो आउँछ भने त्यसको हात काटिदिनुपर्छ, आँखा लाउँछ भने आँखा फोडिदिनुपर्छ, जस्तालाई तस्तै घृणालाई निस्तै, विदेशी जाति, विदेशी कुनै धर्म, विदेशी भाषा,
यहाँ विदेशी भाषा आउन पाउँदैन, विदेशी जाति धर्म कुनै पनि आउन पाउँदैन। हाम्रो भाषा छ, हाम्रो धर्म छ, हाम्रो स्थान छ, हाम्रो उच्च हामीहरूका घरमा हामीले गएर त्यसका घरमा कुनै प्रकारको पनि आक्षेप विक्षेप गरेको छैन भने कसैले पनि हाम्रा घरमा गर्न पाउँदैन। हाम्रा घरका परिवार नौकोटी गोर्खा जसरी बसेका थिए उसरी बस्नुहुन्छ। भारतका हिन्दूहरू 1 अरब छन्, ती सबै हिन्दू हुन्। हिन्दू राष्ट्र हिन्दुस्थान, हिन्दू राष्ट्र भनेको एउटै, हिन्दुस्थान हिन्दू राष्ट्र भनेको एउटै हो, यो अलग थिएन। पछि अकबरले आएर यो सीमा लगाएको थियो, गङ्गा सीमा भन्ने अकबरको पालामा भएको हो। तपाईँ राजाको भूमिकाबाट सन्तुष्ट हुनुहुन्छ त? राजाको भूमिकाबाट सन्तुष्ट छैन। राजाले हुनुपर्छ, राजाले जस्तो राजा पृथ्वीनारायण थियो त्यस्तो राजा हुनुपर्छ, जस्तो राजा महेन्द्र थियो त्यस्तो राजा हुनुपर्छ। अहिलेको राजाको अध्ययन पनि ठिक भएन, अहिलेको राजाको भूमिका पनि ठिक भएन, अहिलेको राजाको चालचलन पनि ठिक भएन, त्यो सुधार्नुपर्छ। कस्तो चालचलन ठिक भएन भने कस्तो के चालचलन ठिक भएन? चालचलन उसको वेशभूषा भएन, उसको भाषा भएन, उसको खानपान रहनसहन भएन, जनतासँग भेटघाट नगर्ने, लुकेर बस्ने, जनतासँग गएर बोल्दैन बोल्ने, जनताको राजा पञ्चायतमा गर्दाखेरि राजा विवादित भए, राजाले जब जनतासँग भेट्न गए, राजाले जब हेलिकप्टर चढेर गाउँ गाउँमा पुगे, त्यो कुरा जनताले मन पराएनन् भन्ने सुनिन्छ। होइन, गाउँमा गएर कुरा गरेनन्, जनतासँग बोलेनन्, खालि सचिवसँग बोल्ने, सचिवले जे भने त्यही गर्ने, जनतासँग बोल्दैन बोल्ने, जनताको कुरा नसुन्ने, जनताको बिन्ती नसुन्ने, जनताको तोक नलाउने, जनताले भनेका प्रश्नको उत्तर नदिने, त्यस्तो भएको हुनाले जनता असन्तुष्ट भएका हुन्। जनता असन्तुष्ट हुनको कारण हो राजाको र जनताको कुरा मिलेन, बीचमा कालो पर्दा आयो। सचिव भन्ने जातिको र मन्त्री भन्ने जातिको बीचमा कालो पर्दा आयो। कालो पर्दा नहोस्, सूर्य र पृथ्वीका बीचमा कालो बादल नलागोस् र सर्वङ्ग घाम लाग्नुपर्छ भनेको जनताको हो, त्यो हुन सकेन। नभएको हुनाले जनता प्रसन्न भएनन्। अहिले त्यो स्पष्ट रूपबाट राजाले आफै सुन्ने, आफै भन्ने, आफै सुन्ने, सुनेर उत्तर आफै दिने गर्यो भने त्यो बेलामा जनता सन्तुष्ट हुन्छन्। राजाले अन्याय गर्दैन भन्ने सिद्धान्त छ, राजा सबका साझा भन्ने छ, राजा एक जातिको मात्र हुँदैन, एक वर्गको हुँदैन, एक जिल्लाको एक अञ्चलको मात्र हुँदैन, 4 जात 36 वर्णका जातिको देश, 14 अञ्चल 75 जिल्ला, 4022 गाउँ पञ्चायत र अनि यो 37 नगर पञ्चायतको देश, 2 करोडको देश, यस समस्त देशमा राजाले विदेशका विदेश लागेका विदेशतिर गएका 9 कोटी गोर्खा समेत समस्त जनताका साथमा राजाले नित्य सम्पर्क गर्नुपर्छ, आफै बोल्नुपर्छ, आफै सुन्नुपर्छ, आफै तोक लाउनुपर्छ मुखले। बीचमा सचिव बोल्न पाउँदैन, सचिव त्यो ठाउँमा बोल्न पाउँछ जुन ठाउँमा राजाको टाढा छ अवस्था चिठी पत्र लिएर पुर्याइदिने काम हो। राजा र जनताका बीचमा बोल्ने कोही पनि हुँदैन, कुनै त्यस्तो दलाल छ भने त्यो कल्याण गर्दैन, उसको आफै स्वार्थ हुन्छ, राजा प्रजाको कल्याण हुँदैन। त्यस कारणले जनता असन्तुष्ट भएका थिए। जनताहरू राजाका साथमा नित्य सम्पर्क हुने र सबै ठाउँमा बोल्ने हुन् भने कल्याण हुन्छ, सबै दुवै वर्गको कल्याण हुन्छ।